को उत्पादन बाट उत्पादित वस्तुलाई चाहिँ बजारबाट बेचेर तपाईहरुको आय आर्जन वृद्धि गर्ने उद्देश्यका साथ यो भाटखोलाको चाहिँ हामी मनकामना 5 को चाहिँ मकैको बिउ उत्पादनको लागि चाहिँ मुख्य गरी यो ठाउँलाई हामी केन्द्रित गर्यौं यो केन्द्रित गरेर हामीले चाहिँ हाम्रो कृषि समिति मार्फत गाउँपालिकाको कृषि कार्यपालिका बैठक मार्फत एउटा निर्णय गरेर यस ठाउँमा तपाईहरुको निवेदन अनुरूप हामीले ठाउँलाई छनोट गरेर यो कामहरु अगाडि बढाइराख्नु भएको छ अब अहिले मकैको बिउ उत्पादनको लागि चाहिँ तपाईहरुले जुन खालको मकै रोप्नु भयो अहिले त्यो चाहिँ फल्ने चरणमा छ तपाईहरुको के प्राविधिक समस्याहरु आएको विषयहरु अथवा रोग किराहरुको कुराहरु पनि आइरा छ त्यसलाई अहिले हामी स्थलगत हिसाबले त्यही मैदानमा पनि पुगौला खेतबारीमा पनि पुगौला हेरौला त्यसलाई थप के गर्नुपर्छ हाम्रो कृषि प्राविधिक सरहरुले तपाईसँगै हुनुहुन्छ तपाईहरुलाई त्यस्तो खालको समस्यामा चाहिँ हाम्रो साथीहरुलाई अब हामीले धेरै जस्तो कृषि र तपाईको यो पशु तर्फको सेवा दिनको लागि अब हामीले वार्ड केन्द्रित कर्मचारीहरुलाई त्यो व्यवस्थापन गर्ने भनेर हामीले होमवर्क पनि गरिरा छौ अब हामी सम्भवत 5 र 3 लाई हेर्ने गरी वडा केन्द्रित हुने गरी नै अब हामी कर्मचारीहरु पठाउँदै छौ त्यो हिसाबले हजुरहरुलाई अझै नजिकबाट सेवा लिनको निम्ति पनि त्यो अवसर प्रदान हुनेछ र अर्को कुरा भनेको अहिले हामी सामग्री हस्तान्तरण गर्दै छौ त्यो सामग्री हस्तान्तरण भनेको अब तपाईको मकैको बिउ तपाईको मकैको घोगा लागिसकेपछि त्यसमा अब पाकिसकेपछि अनि छोडाउने थन्काउने राख्ने त्यसलाई व्यवस्थित गर्ने त्यो सम्मको लागि चाहिँ अब मेटल बिनहरु अब मान्द्राहरु अब तपाईको यो कोदाली अब यो भन्दा अगाडि ट्र्याक्टरहरु वितरण यो सबै एउटा कार्यक्रम यति धेरै कम्प्लिटली एउटा यति ठूलो कार्यक्रम हामीले बनाएका छौ त्यो गाउँ ठाउँमा यति ठूलो रकम लगभग 25 लाख रुपैयाँ बजेट बराबरको कार्यक्रम चाहिँ गाउँपालिकाको छ तपाईहरुको पनि साझेदारी छ त्यस हिसाबले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ यो कार्यक्रम हामीले त्यसै छन नगरेको होइन त्यसै त्यतिकै ल्याएको पनि होइन त्यसकारणले गर्दाखेरि हजुरहरुले यसलाई चाहिँ अझै राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ र अझ मलाई सन्देगी प्रदेशमा चाहिँ अस्ति मात्र हाम्रो वार्ड नम्बर 4 को जैसी डाडाको त्यहाँ चाहिँ महिलाहरुको समूह छ त्यो समूहले कति टन जति छ हाम्रो 16.5 टन जति चाहिँ तपाईको मकैको बिउ उत्पादन गरेर त्यसले निर्यात गर्यो त्यसले बेच्यो त्यो यति राम्रो चाहिँ त्यहाँको चाहिँ प्रत्येक मान्छेले उत्पादनमा आधारित हाम्रो गाउँपालिकाले अनुदान पनि दिएको छ उहाँहरूलाई त्यति धेरै कार्यक्रम लगभग 30-32 लाख बराबरको कार्यक्रम हामीले त्यहाँ सहयोग गर्यो अब तपाईहरूलाई पनि यो प्रारम्भिक चरणमा हुनुहुन्छ हजुरहरूलाई पहिलो चरणमै यति ठूलो सहयोग आएको छ हजुरहरू सबै एकदम उत्साहित हुनुहोला हौसला प्रकट गर्नुहोला र सबैजनाले यो काममा लाग्नुहुनेछ र यो भाटखोलालाई चाहिँ एउटा मकैको बिउ उत्पादन केन्द्र तपाईँ एउटा ठुलो खड्गेटारीबाट झनै थाम्ने एउटा बोर्ड राखेरै कुन ठाउँ हो कुन समूह हो कुन सहकारी हो भन्ने चिनाउने एउटा माध्यम पनि बनाउनु भयो त अब कम्तीमा पनि हामीले आफैमा एउटा उत्पादन गरेर भोलिसम्म तपाईँहरूलाई अहिले बेच्ने माध्यम हुने अनि हामीले 2000 रुपियाँ आय आर्जन गर्ने भने कम्तीमा पनि हाम्रो यो ठाउँमा आर्थिक हिसाबले हामी पछि पर्दैनौँ हामीले आफ्नो घर गृहस्थी रोजगार दिने कुराहरूको पनि व्यवस्था हुन्छ र एउटा उत्पादित वस्तुलाई चाहिँ